सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले फरेस्ट नर्सरी प्लान्टेसन साथै मदर ट्री सिलेक्सन आदि विषयहरूलाई समेटेर यो भिडियो बनाएको छु। आशा छ वन सेवाका विभिन्न पदमा लोकसेवाको तयारी गरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूका लागि यो भिडियो उपयोगी हुनेछ। सुरु गरौँ विषयतर्फ। वन नर्सरी फरेस्ट नर्सरी भन्छ, एकदम साधारण भाषामा चाहिँ मैले बुझाउने प्रयास गर्दैछु। नर्सरी भनेको चाहिँ फरेस्टीको साथीहरूले त बुझिहाल्नुहुन्छ, फरेस्टी बाहिरको साथीहरूलाई नर्सरी भनेको के हो भन्दाखेरि वृक्षारोपण गर्नको लागि बिउ रोप्ने तथा बिरुवा उत्पादन गर्ने स्थानलाई नर्सरी भनिन्छ। नर्सरी यस्तो स्थान हो जहाँ चाहिँ कुनै ठाउँमा वृक्षारोपण गर्नु पऱ्यो भने त्यहाँ चाहिँ बिरुवा उत्पादन गरिन्छ। नर्सरीलाई एउटा समयको आधारमा, अर्को चाहिँ इरिगेसन फेसिलिटी सिँचाइ सुविधाको आधारमा वर्गीकरण गर्न सकिन्छ। समयका आधारमा, अन द बेसिस अफ ड्युरेसन अफ टाइम, जम्मा दुई प्रकारका नर्सरी छन्। एउटा पर्मानेन्ट नर्सरी, अर्को टेम्पोररी नर्सरी। पर्मानेन्ट नर्सरी भनेको चाहिँ, अथवा स्थायी नर्सरी भनेको यस्तो नर्सरी हो जो चाहिँ लामो समयको लागि बिरुवा उत्पादन गर्नको लागि बनाइएको हुन्छ। धेरै मात्रामा चाहिँ बिरुवा उत्पादन गर्नु पऱ्यो, धेरै लामो समयसम्म हामीले काम गर्नु छ भने स्थायी नर्सरी चाहियो। अस्थायी नर्सरी भनेको थोरै मात्रामा बिरुवा उत्पादन गर्नको लागि वृक्षारोपण क्षेत्र नजिक स्थापना गरिन्छ। प्रायःजसो धेरै मात्रामा लार्ज क्वान्टिटीमा चाहिँ वृक्षारोपण गर्नु पऱ्यो भने चाहिँ स्थायी नर्सरी आवश्यक पर्छ। यदि थोरै मात्रामा वृक्षारोपण गरौँ भन्ने अवस्थामा अस्थायी नर्सरीले काम चलाउन सकिन्छ। त्यसै गरी सिँचाइ सुविधाका आधारमा, अन द बेसिस अफ इरिगेसन फेसिलिटी भन्छ। सिँचाइ सुविधाका आधारमा पनि दुई प्रकारले नर्सरीलाई वर्गीकरण गर्न सकिन्छ। एउटा सिँचाइ सुविधा भएको नर्सरी भन्छ, वेट नर्सरी भन्छ, जहाँ सिँचाइको सुविधा हुन्छ, एकदम पर्मानेन्ट रूपमा इरिगेसन फेसिलिटी हुन्छ। अर्को चाहिँ सिँचाइ सुविधा नभएको नर्सरी, जुन नर्सरीमा चाहिँ सिँचाइको सुविधा हुँदैन, सुक्खा हुन्छ, तर पानी बोकेर केही गरेर बिरुवा उत्पादन गर्ने काम गरिन्छ। यो पनि यस्तै हो, जहाँ सिँचाइ सुविधा भएको नर्सरीले चाहिँ ठुलो मात्रामा चाहिँ बिरुवाहरू उत्पादन म्यासिभ प्लान्टेसनको लागि गर्न सकियो। सिँचाइ सुविधा नभएको सुक्खा नर्सरी छ भने त मान्छेले बोकेर त्यस्तो गरेर गर्दाखेरि थोरै मात्रामा बिरुवा उत्पादन गर्न सकिन्छ। यदि धेरै मात्रामा बिरुवा उत्पादन गर्नु छ भने पर्मानेन्ट र सिँचाइ सुविधा भएको नर्सरी आवश्यक पर्छ। अब नर्सरी कन्स्ट्रक्सन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू छन्। मुख्यतया चारवटा कुराहरूलाई ध्यान दिनुपर्छ हामीले नर्सरी बनाउँदाखेरि। पहिलो स्थान हुन्छ, साइट कस्तो, साइट हेर्नु पऱ्यो नि त, साइट सिलेक्सन गर्नु पऱ्यो। साधारणतया कस्तो साइटमा नर्सरी बनाउने त, पानीको सुविधा हुनु पऱ्यो पर्मानेन्ट रूपमा, सडक हुनु पऱ्यो, सञ्चार हुनु पऱ्यो, यातायात हुनु पऱ्यो, नर्सरी लागि आवश्यक माटो हुनु पऱ्यो, एकदम सेन्ट्रल लोकेसन हुनु पऱ्यो कि, सबै क्षेत्रबाट नजिक पर्ने, सबैको एक्सेस भएको पहुँच भएको ठाउँ हुनुपर्छ नर्सरी। त्यस्तो ठाउँलाई हामीले नर्सरीको लागि साइट सिलेक्सन गर्नुपर्छ। अब जहाँ चाहिँ बाढी पहिरो आएको छ, फ्लड गएको छ, त्यस्तो ठाउँमा चाहिँ नर्सरी सेलेक्सन गर्न हुँदैन। आकार, अब नर्सरी बनाउँदाखेरि कत्रो आकारको बनाउने भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ। साइजले एकदम महत्त्वपूर्ण रोल खेलेको हुन्छ नर्सरी बनाउँदाखेरि। अब धेरै बिरुवा उत्पादन गर्नु छ, सानो साइजको नर्सरी बनाएर त भएन। थोरै बिरुवा उत्पादन गर्नु छ भने धेरै ठुलो नर्सरी बनाउँदा पनि हामीलाई धेरै खर्च हुनसक्छ नि त। त्यसैले साधारणतया 10,000 बिरुवा उत्पादन गर्नको लागि 450 वर्ग मिटरको नर्सरी आवश्यक पर्छ, त्यत्रो साइज चाहियो। अथवा 4 हेक्टर वृक्षारोपण गर्न, 4 हेक्टरको वृक्षारोपण गर्नु छ भने 450 वर्ग मिटरको नर्सरी चाहियो, साइज त्यत्रो हुनु पऱ्यो।
चार को ठाउँमा 40 हेक्टर गर्नुपर्यो भने 4500 वर्ग मीटर को नर्सरी आवश्यक पर्छ। त्यसैले जति ठुलो ठाउँमा वृक्षारोपण गर्नुपर्ने हो, जति धेरै चाहिँ बिरुवा उत्पादन गर्नुपर्ने हो, त्यसलाई ध्यानमा राखेर हामीले नर्सरीको साइज चाहिँ ठ्याक्कै यति त भन्न सकिन्न, तर धेरै उत्पादन गर्ने हो भने धेरै ठुलो साइजको गराउन सकिन्छ, थोरै उत्पादन गर्ने र थोरै ठाउँमा वृक्षारोपण गर्ने उद्देश्य छ भने नर्सरीको साइज सानो बनाउन सकिन्छ। अवधि छ, अर्को इम्पोर्टेन्ट कुरा भनेको अवधि हो, ड्युरेसन कति राख्ने त भन्छ। अस्थायी नर्सरीको लागि भने त एउटा सिजन लागि प्लान्टेसन गर्न मात्रै अस्थायी नर्सरीको प्रयोग गर्नु राम्रो मानिन्छ, तर स्थायी छ भने एकदम अलि लामो समय हुनु पऱ्यो कि, सबै फेसिलिटीहरू भएको ठाउँमा सबै इन्फ्रास्ट्रक्चरहरू बनाउने अनि एक दुई वर्ष चाहिँ विचार गर्ने छोडिदियो भने त त्यो कस्टली मात्र हुन्छ नि त, बेकारको पैसा मात्र खर्च हुन्छ नि। त्यसको लागि स्थायी बनाउनु छ भने कम्तीमा 5 वर्षभन्दा बढी हुनु पऱ्यो, 5, 10, 15, 20 5 वर्षभन्दा बढीको अवधिको लागि चाहिँ स्थायी नर्सरी बनाउन राम्रो हुन्छ। त्यस्तै गरी सुविधाहरू हुन्छ, नर्सरीमा कस्ता सुविधाहरू आवश्यक पर्छन् भन्ने कुरा हो। अब नर्सरी बनाउँदाखेरि कार्यालय चाहिँ आवश्यक पर्छ होइन, काम गर्नेहरूको लागि बस्ने ठाउँ पनि आवश्यक पर्यो, पटिङ सेट, हार्डनिङ सेट, कम्पोस्ट सेट आदि आवश्यक पर्छ। जस्तै हार्डनिङ सेट भनेको हामीले नर्सरीमा बिरुवा उत्पादन गरेपछि बिरुवालाई हामी डाइरेक्ट प्लान्टेसन गर्न त गरिँदैन, त्यसलाई के भन्छ हार्डनिङ गरिन्छ। हार्डनिङ अप भनेको कस्तो भने केही समयको लागि बिरुवालाई पानी होइन अथवा छाया सेडिङ हटाइदिने, पानी कम दिने, त्यो प्र्याक्टिस गर्नु पऱ्यो नि त, अनि त्यसले रेजिस्ट गर्न सक्यो भने अनि प्लान्टेसन सक्सेस हुन्छ। अथवा डाइरेक्ट नर्सरीमा हामीले इरिगेसन दिइरहेको हुन्छ अनि सुविधा अरू सुविधाहरू भइरहेको हुन्छ, डाइरेक्ट फिल्डमा गएर प्लान्टेसन गर्दाखेरि प्लान्टेसन अथवा वृक्षारोपण सफल हुँदैन। त्यसैले पहिले चाहिँ फेसिलिटीहरू कम गर्दै जानुपर्छ अनि वृक्षारोपण क्षेत्रमा वृक्षारोपण गर्नुपर्छ अनि मात्र वृक्षारोपण सफल हुन्छ। अब केही इम्पोर्टेन्ट नर्सरी सम्बन्धीका अब्जेक्टिभ क्वेसनहरू छ, त्यसबारे छलफल गरौँ। एक नम्बर प्रश्न रहेको छ, वन नर्सरी साधारणतया नर्सरी बेडको साइज कति हुन्छ भन्ने छ। नर्सरी बेड वन नर्सरीमा हामीले चाहिँ फरेस्ट नर्सरीमा नर्सरी बेडको साइज 10 मिटर लामो र 1 मिटर चौडाइ राख्नुपर्छ। प्रश्न नम्बर 2 छ, नर्सरीमा एक ब्याडदेखि अर्को ब्याड्स बिचको दूरी कति हुन्छ भन्ने छ। एउटा 10 मिटर लामो 1 मिटर चौडाइको एउटा बेड हो, अर्को बेड स्थापना गर्नु पऱ्यो भने कति छुट्नुपर्छ भन्ने कुरा हो। कमा 50 देखि 60 सेन्टिमिटर, खमा 40 देखि 50, गमा 20 देखि 40 सेन्टिमिटर छ, गमा आवश्यकता अनुसार भन्ने छ, तर स्ट्यान्डर्ड भनेको 50 देखि 60 सेन्टिमिटर छुट्नुपर्छ, अथवा कहिलेकाहीँ 0.5 to 0.6 मिटर भनेर पनि आउन सक्छ। कुरो एउटै हो, किनभने नर्सरीको बेडको बिचबाट दुईवटा बेडको बिचबाट हिँड्न पर्छ, नर्सरीमा चाहिँ विडिङ गर्नु पऱ्यो, क्लिनिङ गर्नु पऱ्यो भन्दा गर्ने त्यस्ता अपरेसनहरू गर्दा पनि अथवा इरिगेसनै गर्दा पनि मान्छेहरू हिँडुल गर्नपर्छ, त्यसको लागि एउटा बेडदेखि अर्को बेड को बिचमा चाहिँ ठाउँ छोड्नुपर्छ। सबै नर्सरी सँगै एट्याच गरेर बनाउने बसाएर बनाउने हो भने त बिग्रिहाल्छ नि, त्यसैले एउटा नर्सरीदेखि अर्को नर्सरीको बिचमा 50 देखि 60 सेन्टिमिटर छोड्यो भने त्यहाँ हामी हिँड्न सक्छौँ, त्यहाँबाट ट्रान्सप्लान्ट गर्दा पनि काम लाग्छ, इरिगेसन गर्दा पनि हामीले त्यहाँ त्यो बिचको खाली भएको ठाउँमा गएर उभिने र नर्सरीमा इरिगेसन गर्न सकिन्छ।
तीन नंबर प्रश्न तराई क्षेत्र में 1200 मीटर भन्दा कम उचाई में नर्सरी कुन मोड़ा में बनाउनु पर्छ भन्ने छ। तराई में चाहिँ 1200 मीटर भन्दा तल्लो उचाई में कम उचाई भएको ठाउँमा प्राय जसो नर्सरी उत्तरी मोड़ा में बनाउनु पर्छ। पहाड़ी क्षेत्र में 1200 मीटर भन्दा बड़ी उचाई में नर्सरी कुन मोड़ा में बनाउनु पर्छ भन्ने छ। पहाड़ी क्षेत्र में चाहिँ दक्षिणी क्षेत्र में बनाउनु पर्छ। त्यसैगरी नर्सरी लाई उपयुक्त भिरालोपन कति डिग्री को हुनुपर्छ भन्ने छ। अप्सन क 5 डिग्री, अप्सन ख 15 डिग्री, अप्सन ग 25 डिग्री, अप्सन ग 30 डिग्री छ। नर्सरी को लागि जेनरल स्लोप भनेको चाहिँ 5 डिग्री चाहिन्छ, किनकि धेरै स्लोप भयो भने चाहिँ राम्रो हुँदैन। कम स्लो 5 डिग्री पनि भएन, एकदम प्लेन एरिया भयो भने त्यहाँ चाहिँ ड्रेनेज को समस्या आउन सक्छ, ड्रेनेज नहुन सक्छ। 6 नम्बरको प्रश्न छ, साधारणतया नर्सरी ब्याडको चौडाइ कति हुन्छ भन्ने छ। नर्सरी ब्याडको चौडाइ अप्सन ग को 1 मिटरदेखि 1.2 मिटरसम्म हुन सक्छ। पोलिथिन ब्याग भर्ने पटिङ मिक्सर मिसिन कति पेजको हुनुपर्छ भन्ने छ। पोलिथिन नर्सरीमा पोलिथिन ब्याग त सबैले देख्नुभएको होला होइन, त्यहाँ चाहिँ माटो भरेको हामीले देखिरहेको हुन्छौँ, तर त्यो माटो मात्र होइन कि, त्यो चाहिँ एउटा पटिङ मिक्सर हो, त्यसलाई चाहिँ हाम्रो टेक्निकल भाषामा चाहिँ पटिङ मिक्सर भनिन्छ। त्यो पटिङ मिक्सर चाहिँ सोइल पनि चाहिन्छ, स्यान कम्पोस्टको मलको चाहिँ मिक्सर हुन्छ कि, माटो बालुवा र मल मिसाएर बनाएको हुन्छ, त्यो आवश्यकता अनुसार हुन्छ। स्यान्डी सोइलमा छुट्टै हुन्छ, क्ले सोइलमा छुट्टै हुन्छ, तर कम्तीमा पटिङ मिक्सरमा माटो बालुवा र पानी चाहिँ हुन्छ, माटो बालुवा र सरी माटो बालुवा र कम्पोस्ट मल चाहिँ राख्नुपर्छ। त्यसको पिएच भ्यालु चाहिँ धेरै जसोले 6-7 होला भनेर चुकिनु होला, 4.5 देखि 6 हुनुपर्छ, अलिकति एसिडिक हुने भयो। प्रश्न नम्बर 8 छ, साधारणतया नेपालमा काठ प्रजातिको रुखको लागि कुन दूरीमा वृक्षारोपण गरिन्छ भन्ने छ। काठको लागि चाहिँ स्ट्यान्डर्ड भनेको 2.5 x 2.5 मिटरको फरकमा, एउटा बिरुवादेखि अर्को बिरुवा चाहिँ 2.5 मिटर टाढा हुनु पऱ्यो हामीले चाहिँ वृक्षारोपण गर्दाखेरि, काठको लागि हो, काठ प्रजातिको भनौँ न। अनि त्यस्तै फलफुल प्रजातिको लागि भयो भने अलिक बढी हुन्छ, 4-5 मिटर जति नै छोड्नुपर्छ, त्यो चाहिँ अब स्पेसिस अनुसार फरक हुन्छ। हामीले चाहिँ फरेस्टीको भएर अलिक काठलाई फोकस गरौँ। 2.5 x 2.5 मिटरको दूरीमा बिरुवा लगाउँदा 1 हेक्टरमा कति बिरुवा चाहिन्छ भन्ने छ। अप्सन छ 2000, 1800, 1400, 1600, यो चाहिँ अप्सन घ सही आन्सर हो। एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी 2.5 मिटर 2 मिटर 50 सेन्टिमिटर छोडेर लगाउँदा चाहिँ 1 हेक्टरमा 10,000 मिटर स्क्वायर हुन्छ, 1 हेक्टरमा 1600 बिरुवा चाहिँ भए चाहिँ पुग्ने भयो 1 हेक्टर वृक्षारोपण गर्नलाई। दस नम्बरको प्रश्न छ, काठको लागि उपयुक्त प्रजातिहरू के हुन् भन्ने छ। क साल, ख सिसु, ग टिक, ख माथिका सबै भन्ने छ। सबै यी माथिका सबै प्रजातिहरू काठको लागि उपयुक्त छन्। त्यसमा पनि सिसो टिक चाहिँ अलिक छोटो समयमै उत्पादन गर्न सकिन्छ भनौँ, मध्यम समय भनौँ, तर सालको लागि त अब 70-80 वर्ष नै कुर्नुपर्छ राम्रो प्रकारको, त्यसको रोटेसन एज नै कुर्ने हो भने। छायाको लागि उपयुक्त प्रजातिहरू के हुन् भन्ने छ। छायाको लागि गाउँतिर देख्नुभयो होला बर्फल, समी, यी सबै चाहिँ छायाको लागि चाहिँ उपयुक्त प्रजाति हुन्। हामीले कुन पर्पजको लागि चाहिँ वृक्षारोपण गर्ने भन्ने कुरा हुन्छ। छाया चाहियो भने त अब क्राउन ठुलो हुने एकदम त्यस्ता प्रकारका बिरुवाहरू रोप्नु पर्यो, बर पिपल, समी जस्ता। सौन्दर्यको लागि उपयुक्त प्रजातिहरू के हुन् भन्ने छ। अशोक, गुलमोहर, राजवृक्ष, माथिका सबै भन्नुहुन्छ। अशोक रोडको छेउछाउतिर देख्नुभएको होला घुम्न परेको, गुलमोहर चाहिँ कस्तो फुलेको हुन्छ, एकदम रातो
जेठ असारतिर देख्न सकिन्छ तराईका जिल्लाहरूमा। त्यसैले सौन्दर्यको यिन सबै स्पेसिसहरूले सौन्दर्य बढाउने काम गर्छन्। यसको सही उत्तर अप्सन क, अशोक, गुल्म र राजवृक्ष सौन्दर्यको लागि अथवा सुन्दरता बढाउनको लागि वृक्षारोपण गरिने प्रजातिहरू हुन्। खोटे सल्लाको गुड सिडियर कति वर्षको अन्तरालमा आउँछ भन्ने छ। सिडियर भन्ने त थाहा नि, बिरुवाले चाहिँ प्रत्येक वर्ष सिड चाहिँ उत्पादन गर्छ, तर गुड सिडियर भनेको धेरै मात्रामा चाहिँ बिउ उत्पादन हुने कि। अहिले मानौँ 81 सालमा चाहिँ धेरै बिउ उत्पादन भयो भने त्यसको कति वर्षपछि चाहिँ मानौँ न 84मा चाहिँ फेरि धेरै बिउ उत्पादन हुन्छ, 82-83मा थोरै उत्पादन हुन्छ नि, त्यसलाई 84 साललाई चाहिँ गुड सिडियर भनियो नि त। खोटे सल्लाको चाहिँ 4-5 वर्षको अवधिमा चाहिँ गुड सिडियर आउन सक्छ। 81 सालमा चाहिँ खोटे सल्लाको राम्रो बिउ उत्पादन भयो भने 85-86 सालतिर मात्रै त्यसको फेरि राम्रो बिउ उत्पादन हुन्छ। 14 नम्बर प्रश्न छ, साल प्रजातिको गुड सिडियर कति वर्षको अन्तरालमा आउँछ भन्ने छ। साल प्रजातिको गुड सिडियर भनेको 3-5 वर्ष हो। 3 वर्षमा पनि आउन सक्छ, 4थो वर्षमा पनि आउन सक्छ, 5 वर्षमा पनि धेरै मात्रामा बिरुवा के अरे बिउ उत्पादन गर्न सकिन्छ, उत्पादन हुन्छ भन्ने हो। प्रश्न नम्बर 15 छ, कुन प्रजातिको बिउ गुरुत्वाकर्षण शक्तिले प्रसारण हुन्छ भन्ने छ। साल, सिसौ, खयर, ओखर भन्ने छ। यसको सही उत्तर ओखर हो, किनकि ओखरको बिउ चाहिँ सिड चाहिँ अलिक ठुलो हुन्छ, त्यो झऱ्यो भने गुडेर टाढासम्म पुग्छ, ग्राभिटीको कारणले टाढासम्म पुग्छ, त्यसरी प्रसारण भएर अर्को ठाउँमा जान्छ, त्यहाँ गएर उम्रन सक्छ उपयुक्त वातावरण पायो भने। प्रश्न नम्बर 16 छ, कुन प्रजातिको बिउ चराबाट प्रसारण हुन्छ भन्छ। साल, सिसौ, खैर, पैयुँ भन्छ। पैयुँ पाकेको बेला चराले खान्छ, चराबाट एक ठाउँबाट अर्को ठाउँमा जान्छ, चराले चाहिँ प्रसारण गर्छ। तलमध्ये कुन बिउ हावाबाट प्रसारण हुन्छ भन्ने छ। प्रश्न नम्बर 17 प्रश्न, क बयर, ख उत्तिस, ग खैर, ग पैयुँ भन्ने छ। 29 चाहिँ हावाबाट प्रसारण हुन्छ बिउ। अब प्राग सेसनको कुरा छ, प्रसारण भनेको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ प्रसारण हुने हो, प्राग सेसन भनेको चाहिँ तपाईँहरूले बुझिरहनु भएको छ। प्राग सेसन भएपछि मात्र बिउ बन्छ अथवा फुल फुलेपछि प्राग सेसन हुन्छ, त्यसपछि फ्रुट बन्छ। हावाबाट प्राग सेसन हुने प्रजाति कुन हो भन्ने छ। हावामा 29 चाहिँ हावाबाट प्राग सेसन हुन्छ, कसैको इन्सेक्टबाट पनि हुन्छ होइन। 19 नम्बर छ, बयर र कदमको बिउ केबाट प्रसारण हुन्छ भन्ने छ। बयर र कदमको बिउ चाहिँ मानिसबाट प्रसारण हुन्छ, प्राग सेसन प्रसारणमा चाहिँ अलि ध्यान दिनुपर्छ। प्रश्न नम्बर 20 छ, अङ्कुरण क्षमता कम भएको बिउ कहाँ रोप्नुपर्छ भन्ने छ। बिउ पनि कसैको चाहिँ सबैको एउटै हुँदैन, कसैको 80% 90% जर्मिनेसन क्यापेसिटी हुन्छ, कसैको 10% 20% हुन्छ। थोरै मात्रामा उम्रने बिउलाई चाहिँ कहाँ रोप्नुपर्छ भन्ने छ। सिधे वृक्षारोपण क्षेत्रमा, पोलिथिन ब्यागमा, सिड बेडमा, माथि क्या सबैमा पालो पालो भन्ने, एउटै बिउलाई पालो पालो रोप्ने कुरा त आएन, सिडबेडमा रोप्नुपर्छ। सिडबेडमा रोप्यो भने त्यहाँ उम्रन्छ, त्यसपछि पोलिथिन ब्यागमा ट्रान्सप्लान्ट गर्न सकियो। 21 नम्बरको प्रश्न, बिउ अनुकरणको लागि आवश्यक पर्ने तत्त्वहरू के हुन् भन्ने छ। माटो र पानी, अक्सिजन, ताप र माथिका सबै भन्ने छ। हामी चाहिँ गाउँमा पानी पऱ्यो भने गहुँ मकै छर्ने गरेको तपाईँहरूलाई थाहा छ। साधारणतया हामीले पानी पऱ्यो भने भइहाल्छ कि जस्तो लाग्छ, तर चाहिँ बिउ अनुकरणको लागि माटो चाहियो, पानी चाहियो, अक्सिजन पनि चाहिन्छ, ताप पनि चाहिन्छ, यी माथिकै सबै कुराहरू भयो भने मात्र बिउ उम्रन्छ। यीमध्ये कसैको एब्सेन्ट भयो भने बिउ उम्रन सक्दैन। अर्थडक्स
बिउ कस्तो बिउ हो भन्ने छ। सिड भ्याबिलिटी धेरै भएको बिउ, लामो समयसम्म भण्डारण गर्न सकिने बिउ, माथिका दुवै, माथिको कुनै पनि होइन भन्ने छ। अर्थोडक्स सिड भनेको जसको भ्याबिलिटी धेरै हुन्छ, भन्नाले अहिले बिउ राख्यो भने त्यसलाई अर्को साल 2-3 वर्ष पछाडि रोप्न पनि सक्यो भने त्यसरी पनि उम्रने बिउहरूलाई अर्थोडक्स सिड भन्यो। अर्को बिउ रिकल्सिन्टेन्ट बिउ भन्छ। रिकल्सिन्टेन्ट भनेको जस्तो बिउहरू सिड भ्याबिलिटी थोरै हुने, जस्तै बर्डरको 2 दिन मात्रै हुन्छ, सालको 1 हप्ताको मात्रै भ्याबिलिटी हुन्छ नि त। अर्थोडक्स भनेको धेरै भ्याबिलिटी हुने, धेरै समयसम्म भण्डारण गर्न सकिने बिउहरूलाई चाहिँ अर्थोडक्स सिड भन्छ। प्रश्न नम्बर 23 छ, नर्सरी बेडमा बेर्ना सार्दा बेर्नाको कुन भाग समाउनु पर्छ भन्ने छ। सिड बेडबाट पोलिथिन ब्यागमा अथवा सार्दाखेरि कसरी गर्नुपर्छ, 2 देखि 4 लिप्स हुँदा चाहिँ राम्रो हुन्छ, त्यो गर्दा चाहिँ पातमा समाउनु पर्छ भन्ने छ। प्रश्न नम्बर 24 छ, वन नर्सरीमा साधारणतया कुन महिनामा बिउ रोप्ने गरिन्छ भन्ने छ। मङ्सिरदेखि पुस, खमा माघदेखि फागुन, गमा फागुनदेखि चैत, घमा जेठ असार भन्ने छ। फागुनदेखि चैतमा चाहिँ बिउ रोप्ने गरिन्छ, अनि त्यसपछि बिउ उम्रन्छ। तर यो ठाउँ अनुसार अलिकति फरक पनि पर्न सक्छ, तर जनरली फागुन चैतमा चाहिँ बिउलाई नर्सरीमा रोप्ने गरिन्छ। 25 नम्बर पर्छ, सिसो र टिकको स्टम्प सिसो र टिकको स्टम्प तयार गर्नको लागि नर्सरीमा कति महिनासम्म समय लाग्छ भन्ने छ। सिसो र टिकको लागि चाहिँ 14-16 महिना चाहिँ नर्सरीमा राख्न पर्छ। अनि मात्र त्यो वृक्षारोपण गर्नको लागि तयार हुन्छ। 26 नम्बर प्रश्न छ, नेपालमा वृक्षारोपण सफल नहुनुको कारणहरू के हो भन्ने छ। प्रत्येक वर्ष चाहिँ नेपालमा वृक्षारोपण धेरै मात्रामा भइरहेको हुन्छ, तर पनि त्यस्तो उल्लेखनीय रूपमा चाहिँ सक्सेस भएको देखिँदैन। केही मात्रामा सफल नभएकै हुँदै नभएको भन्ने चाहिँ होइन, तर जति हुनुपर्थ्यो त्यति भएको छैन। त्यसको के कारण हो भन्ने कुरा छ। अदक्ष प्राविधिकको कमी भन्ने छ। खमा संरचन र रेखदेखको कमी भन्ने छ। गमा राम्रोसँग प्रजाति छनौट गर्न नसक्नु भन्ने छ। गमा माथिको सबै भन्ने छ। यी सबै कारणले वृक्षारोपण सफल हुन सकेको छैन नेपालमा। एकपल्ट वृक्षारोपण गर्यो, न संरक्षण गरेछ, न इरिगेसन गरेछ, न रेखदेख गरेछ, त्यहाँ ग्रेजिङ ब्राउजिङ केही कन्ट्रोल गरे छैन, अनि कहाँबाट चाहिँ सक्सेस हुन्छ। त्यसैले नेपालमा वृक्षारोपण सफल हुन सकेको छैन। अब राम्रोसँग प्रजाति छनौटमा पनि ध्यान दिएको छैन कतै, होइन। अब ठाउँ अनुसारको, सोइल अनुसारको चाहिँ स्पेसिसहरू त फरक फरक हुन्छ। एउटै स्पेसिस जता रोपे पनि हुने सफल भने भन्ने त हुँदैन। त्यस्ता कुराहरूलाई अलिक ध्यान दिएको पाइँदैन केही ठाउँहरूमा। प्रश्न नम्बर 27 छ, खोडेसलाको बिउ सङ्कलन गर्ने समय कुन हो भन्ने छ। जनवरी, मार्च, मार्च, अप्रिल, जुन, जुलाई, अगस्त, सेप्टेम्बर छ भन्ने छ। कको खोडेसल्लाको जनवरीदेखि मार्चमा चाहिँ बिउ सङ्कलन गर्नुपर्छ। इपिलको बिउ सङ्कलन गर्न कुन समय गर्नुपर्छ भन्ने छ। इपिलको बिउ चाहिँ मार्च अप्रिल, अप्सन ख, मार्च अप्रिलमा गर्नुपर्छ। खोडेसल्लाको चाहिँ जनवरी मार्च, इपिलको मार्च अप्रिल। त्यसै गरी 29 नम्बरको छ, सालको बिउ सङ्कलन गर्ने समय कुन हो भन्ने छ। सालको चाहिँ जुन, जुलाईमा गरिन्छ, अप्सन ग छ एन्सर। त्यसैले खोडेसल्ला, इपिलिपिल र सालको सम्झँदाखेरि जनवरी मार्च, मार्च अप्रिल र जुन जुलाई गरेर सम्झँदा सजिलो हुन्छ, जब बिउ सङ्कलन गर्ने समय भयो। 30 नम्बरको प्रश्न छ, चिम्टाइलो माटोमा वृक्षारोपण गर्न उपयुक्त प्रजाति कुन हो भन्ने छ। अर्जुन, बबुल, सिसो, माथिका सबै भन्ने छ।
क्ले सोइल में माथि का सब को वृक्षारोपण कर सकता। 31 नंबर को प्रश्न छ, बलौटे माटो में वृक्षारोपण कर उपयुक्त तो प्रजाति कुन हो भन्ने छ। सैंडी सोइल में सिसौ खैर बकाइनो माथि का सिसौ खैर तो नदी को छेउछाउ में खोला को छेउछाउ में तराई में हो, त्यसैले नदी को छेउछाउ को माटो बने तो बलौटे हो, अलग ठूल हो साइज में, त्यसैले सिसौ खैर बकाइनो सब सैंडी सोइल अथवा बलौटे माटो में चाहिँ वृक्षारोपण गर्नुपर्छ, गर्दा राम्रो हुन्छ। 32 नंबर को प्रश्न छ, पानी जम्ने स्थान में वृक्षारोपण गर्न उपयुक्त प्रजाति कुन हो भन्ने छ। अप्सन क बैंस, ख टुनी, ग जामुन गुटेल, माथि का सब भन्ने छ। पानी जम्ने ठाउँ में ये माथि का सब बिरुवाहरुको चाहिँ वृक्षारोपण गर्न सकिन्छ। 33 नंबर को प्रश्न छ, बिउ संकलन गर्न छुट्टिएको रुखलाई के भनिन्छ भन्ने छ। अब सब रुख बढ़ बिउ संकलन गरिँदैन हैन, जुन रुख चाहिँ एकदम राम्रो छ, रुख को लागि भनिने चर्लक्क परेको, कुनै हाँगा बिहा नबिग्रेको, क्लीन बोल भएको, एकदम परिपक्व भनौं न, त्यस्तो ट्रीबाट चाहिँ सिट सिलेक्सन गरिन्छ। अप्सन क मा छ मदर ट्री, ख मा सिट ट्री, माथिका दुबै माथि कुनै पनि हुन्छ। मदर ट्री सिट ट्री भने नि दुबै यो बिउ संकलन गर्न लागि छुट्याएको अथवा राखिएका रुखहरू हुन्। 34 छ, मदर ट्री बिउ संकलन गर्न राखिएको रुख कस्तो हुनुपर्छ भने परिपक्व, बुढो, ओभर म्याच्योर म्याच्योर, माथि का दुबै माथि कुनै पनि होइन भन्ने छ। परिपक्व हुनुपर्छ, एकदम मध्यम उमेर को हुनुपर्यो कि, बुढो भयो भने त्यसले चाहिँ बिउ पनि हेल्दी दिँदैन, अनहेल्दी बिउहरू दिन सक्छ, सानो बिरुवाबाट पनि बिउ संकलन गरेर रोप्यो भने त्यति राम्रो मानिँदैन, त्यसैले एकदम परिपक्व रुखबाट चाहिँ बिउ संकलन गर्नुपर्छ। यसको 34 नम्बरको अप्सन क सही उत्तर। 35 नम्बर, बिउ संकलनकर्तामा हुनुपर्ने ज्ञान के ज्ञान कस्तो हुनुपर्छ भन्ने छ। क प्रजातिको ज्ञान, ख फल पाक्ने समयको ज्ञान, ग संकलन गर्ने तरिकाको ज्ञान, ग माथिका सबै भन्ने छ। कुन प्रजातिको बिउ संकलन गर्ने हो त्यो त चिन्नै पर्यो, कहिले पाक्छ के गर्छ भन्ने कुरा त चिन्नु पर्यो नि त, कसैको त भ्याबिलिटी कमै हुन्छ, त्यो समय चाहिँ उनीहरूले चाहिँ आवश्यक पर्छ, जान्न आवश्यक हुन्छ। संकलन गर्ने तरिका हुन्छ, कसरी संकलन गर्ने त, रुखमा गएर हुन्छ कि डाइरेक्ट टिपेर हुन्छ कि रुख हल्लाएर हुन्छ कि हाँगा पिँगा, त्यही सबै कुराहरू चाहिँ बिउ संकलन गर्ने व्यक्ति अथवा संकलनकर्ताले चाहिँ जान्न पर्छ, त्यो कुराको नलेज हुनुपर्छ। लोकताको बिउ संकलन गर्ने समय कहिले हो भन्ने छ। 36 नम्बरको प्रश्न, क वैशाख जेठ, ख असार साउन, क ग भदौ असोज, घमा कार्तिक मङ्सिर छ। लोकता भन्ने बित्तिकै नेपाली कागज बनाउन प्रयोग गरिन्छ, त्यसैले अब यो चाहिँ वैशाख जेठमै सङ्कलन गरिन्छ भन्ने सम्झनु पर्यो। वैशाखमा नयाँ वर्ष सुरु हुन्छ, नेपाली कागज बनाउने स्पेसित लोकताको बिउ पनि वैशाख जेठतिरै सङ्कलन गरिन्छ भनेर बुझ्नु पर्यो। 37 नम्बरको प्रश्न छ, सिँचाइ सुविधाको आधारमा नर्सरी कति प्रकारमा वर्गीकरण गरिएको छ भन्ने छ। अहिले माथि नै छलफल गरिरहेको छौँ। सिँचाइ सुविधाको आधारमा एउटा ड्राई नर्सरी हुन्छ, अर्को वेट नर्सरी गरेर, त्यो पनि दुई प्रकारको अप्सन ख दुई प्रकारमै विभाजन गरिएको छ। 37 नम्बरको प्रश्न छ, अर्को कोही प्रश्न छ, समय अवधिको आधारमा नर्सरी कति प्रकारमा वर्गीकरण गरिएको छ भन्ने छ। समय अवधिको आधारमा पनि स्थायी र अस्थायी गरेर दुई भागमै विभाजन गरिएको छ। बोनस क्वेसन रहेछ। 38 नम्बर छ, स्थायी नर्सरी कति वर्ष समय अवधिभन्दा लामो समयको लागि हुनुपर्छ भन्ने छ। स्थायी नर्सरी कम्तीमा 5 वर्ष वा सोभन्दा लामो धेरै वर्षको लागि हुनुपर्छ भन्ने हो। 39 नम्बर छ, साधारणतया 10,000 बिरुवा उत्पादन गर्न नर्सरी साइज कति हुनुपर्छ भन्ने छ। 10,000 बिरुवा उत्पादनको लागि 450 वर्ग मिटरको नर्सरीको साइज हुनुपर्दछ कम्तीमा, यो चाहिँ स्ट्यान्डर्ड कुराहरू हो।
अनि अस्थायी नर्सरीका फाइदा कुन हो भन्ने छ 40 नम्बरको प्रश्न। धेरै मात्रामा बिरुवा उत्पादन गर्न बिरुवा ढुवानी खर्च कम लाग्छ, माथिका दुवै कुनै पनि होइन भन्ने छ। अस्थायी नर्सरीको फाइदा भनेको प्लान्टेसन एरिया नजिक अथवा स्थापना गरिएको हुनाले बिरुवा ढुवानी खर्च चाहिँ कम लाग्छ, धेरै मात्रामा बिरुवा चाहिँ उत्पादन गर्न सकिँदैन। फेरि धेरै मात्रामा वृक्षारोपण गर्न म्यासिभ प्लान्टेसन गर्न कस्तो नर्सरी आवश्यक पर्छ भन्ने छ। त्यसको लागि त अब स्थायी पर्मानेन्ट नर्सरी चाहियो नि त, सबै सुविधाहरू भएको नर्सरी चाहिँ धेरै मात्रामा वृक्षारोपण गर्नको लागि आवश्यक पर्दछ। हवस् त साथीहरू, धन्यवाद, आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्छ, यदि मन परेमा लाइक सेयर र कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।